नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचनको अर्को भिडियोमा। यसपालि तयार गर्छौं घोकेनलाई। फापरको पिठोद्वारा बनाइने थकाली रोटी एकदमै मजाको रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। अब यसको लागि सुरुमा मैले यो फापरको पिठो लिएको छु। यसलाई छानेर सफा गरेर राखेको छु। एउटा बोलमा यो पिठोलाई राखिदिउँ अनि आवश्यकता अनुसार अलिकति पानीलाई राखिदिने। त्यसपछि यसलाई यसरी मिक्स गरिदिनु पर्दछ। यो घोकेनमा चाहिँ प्रायजसो नुनलाई पनि युज गरिदिन, पछि अचारसँग सर्भ गरिने हुँदा यतिकै नै बनाउँदा एकदमै राम्रो रहेको हुन्छ। अब यसमा बीचबीचमा थोरै थोरै पानीहरूलाई आवश्यकता अनुसार राख्दै जाने। यसरी एकदमै राम्रो स्मुथ ब्याटर तयार गर्नुपर्छ। फापर थकाली खानाको समुदायको परम्परागत खानेकुरा हो। यो चाहिँ उच्च हावापानीमा हुने अनुकूल बाली पनि हो र जुन चाहिँ कम उर्वर भूमिमा पनि राम्रोसँग फापर तयार हुने गर्छ। यतिको ब्याटर हाम्रो तयार पनि भएको छ। अब चाहिँ एउटा भाँडामा घिउलाई यसरी तताइदिने। राम्ररी तातेपछि घिउलाई यसरी फिजाएर तयार गर्दै रहने। त्यसपछि अघि तयार गरेको ब्याटरलाई यसरी राखिदिने। त्यसपछि हल्का यसलाई फिचाउँदै रोटीको आकारमा यसलाई तयार गर्दै पनि रहनु पर्दछ। फापर नेपालको उच्च भूभाग र तराईमा खेती पनि गर्ने गरिन्छ। पिठो चाहिँ विशेष गरी विभिन्न प्रकारको परिकारहरू बनाउँदै रोटी र ढिँडोको रूपमा ठुलो मात्रामा यसलाई खपत गरेर खान पनि सकिन्छ। रोटी एक साइडमा पाक्न थालेपछि अर्को साइडलाई यसरी पल्ट्याएर पकाउँदै तयार गर्दै पनि रहने। आवश्यकता अनुसार पर्यो भने अलिअलि घिउ थप्दै पनि यसमा जान सकिन्छ। दुवै साइड राम्ररी रातो भएर पाकिसकेपछि लगभग हाम्रो यो घोकेन चाहिँ पाकेर तयार हुने गर्दछ। अब मैले यसलाई यसरी निकालेर सर्भ गर्न खोजेको छु। अचारसँग एकदमै दामी घोकेनको रेसिपी मन पर्यो भने यसपालि बनाएर खानलाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।